दोस्तों नमस्ते सम्पूर्ण म के छ खबर सन्चै हुनुहुन्छ म चाहिँ सन्देश आज चाहिँ हाम्रो ब्लग भनेको स्विमिङ गरेको छ लुम्बिनी पार्कमा स्विमिङ गर्दै छौ हामी जोडा र म फरक के छ भने अब अरु भिडियोहरुमा पोलेर मात्र हाल्ने गर्थे आजको चाहिँ हाम्रो चाहिँ अब एकदम पौडी खेलेर घुम्रा मारेर पौडी खेलेको अवस्था छ हाम्रो चाहिँ हैन अनि हाम्रो अनमोल केसी जस्तो जोडा छ नि एकदम राम्रो यार एकदम ह्यान्डसम जस्तो लाग्छ आमा यार कस्तो कत्रा छ के चस्मा चाहिँ यार कति दिने चस्मा हो यो त दुबईको राजकुमारले दिएको हो आमा मलाई चाहिँ नसाउने के फेरि अब जोडा चाहिँ एकदम सुहाउँछ यार चस्मा यार के भाव अब हुन त होइन तिमीलाई पनि सुहाउँछ अनुहार नि गर्नुपर्छ होइन त्यस्तै हो अब मेरो जोडालाई पनि सुहाउँछ अलिकति आफूलाई चाहिँ अलिकति कस्तो हुन्छ नि अलिकति आफूले आफूलाई डोमिनेट गरेर बोलिरहेको हुन्छ क्या त्यस्तो र त्यस्तो होइन मेरो जोडा ह्यान्सम हुनुहुन्छ नि होइन र अनि त्यस्तो नि भन्न मिल्दैन अब हाम्रो चाहिँ यहाँबाट पौडी नै हो स्विमिङ गर्दा गर्दै अब माथि चढ्न लागेको छौँ त्यो माथिबाट हाम्फा नै कोसिस गरेको छौँ हामीले अब कस्तो हुन्छ हाम्फालाई है त हाम्रो एकदम डर लाग्यो क्या पहिलोचोटि स्विमिङ गरेको होइन आमा यस्तो डर लाग्यो नि बना भने डर लागेर झ्यान जति सब दुख्छ होला बेलुका त जस्तो लागिसकेको छ होइन Thank you.
जान तपाईँहरू जानु हुँदैछ केटीकेटी गयो त केही फरक पर्दैन केटाकेटा गयो नि माथि खप्पा खप हुन्छ है तर केटा नि भयो है झन् तपाईँहरू पनि जानु हामी पछिमा दामी छ भुटोल सहर लुम्बिनी पार्क भइसक्यो तपाईँहरूलाई जाउँ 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 दुईजना जाने एकैचोटि उतोबाट आउँदै ए हामी जाउँ पर्दैछ लगिसँग बाक्लो मान्छे त हुँदो रहेछ त्यही पनि यतिको त धेरै हो अनि गर्छ होइन शनिबारको दिन चाहिँ अलिक बढी हुन्छ मान्छेहरू अब चाहिँ अलिक कम छ फाइनल्ली हामी चाहिँ स्विमिङ गरिसकेको छ अब चाहिँ अब चार बन्द लागिसक्यो हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ समयले नेटवर्क काटिसकेको छ होइन मजा भयो आज मजा एकदम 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 रमाइलो भयो होइन फाइनली लङ टाइम पछिको स्विमिङ हो मेरो त फर्स्ट टाइम मात्रै फर्स्ट टाइमै हो यस्तोमा स्विमिङ गरेको दुई तिन वर्ष पहिला भएको थियो एकदम आधी खोलामा त कति खेल्यो खेल्यो स्विमिङ होइन तर यस्तोमा चाहिँ आधी मात्र हो स्विमिङ गरेको स्विमिङ पुल आउनुहुन्छ भने यहाँ नजिक एकदम राम्रो छ स्विमिङ पुल हेर्नु यो स्विमिङ पुल चाहिँ मलाई एकदम मन पऱ्यो हामी अर्कोचोटि नै आउनेछौँ होइन यसमा एकदम अर्कोचोटि नै आउने बाचा गर्दै अब यसपालि चाहिँ अब यति नै राखौँ है त यो भिडियो अर्कोचोटिको भिडियोमा चाहिँ यसो कुर्नु होला राम्रो राम्रो भिडियो आउँदै गर्छ मेरो च्यानलमा भन्न चाहन्छु